हेलो साथीहरू नमस्कार अनि वेलकम टु माई युट्युब च्यानल सुशील @इन्फोमा। आज मैले बुटोलदेखि पाल्पा जाने क्रममा एउटा सानो भिडियो बनाएको छु। त्यही भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरू यति बेला म पाल्पाको चरचरीमा छु। तपाईहरुले यो देखिरहेको भ्यू पाल्पाको चरचरी हो। यो ठाउँ निकै भाइरल छ। यहाँ धेरैजना यस बाटोमा आवत जावत गर्ने मानिसहरूले यो ठाउँमा रोकेर टिकटक भिडियोदेखि लिएर फोटाहरू खिच्नको लागि निकै उपयुक्त ठाउँ छ। यो तपाईहरुले देखिरहेको यो भ्यू सिद्धार्थ राजमार्ग हो। यो एकदमै सुन्दर छ साथीहरू, राम्रो पनि छ, आएर बस्नको लागि आनन्द पनि छ साथीहरू। यो पछाडिपट्टि देखिरहेको भ्यू निकै सुन्दर छ। यो बाटो देखिरहनु भएको छ, यहाँबाट फोटाहरू खिच्नको लागि पनि निकै सुन्दर छ। एकैछिन पछाडि म पाल्पा पुग्छु र त्यहाँ पुगेर खाजा खानको लागि चरचरीबाट जोरधारा जाने क्रममा त्यहाँ एकछिन बस्छु र त्यहाँ पुगिसकेपछि मैले त्यस ठाउँमा पाइने एकदमै फेमस चिजहरू जस्तै बटुक, पकौडा, चिया पाल्पाको एकदमै फेमस हो। त्यो ठाउँमा पुगेर म सबैजनाले देखाउने छु। सबैजनाले यस भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बटुक है, बटुक खाना आउनु सबैजना। यहाँ पाल्पा चरचरी भन्छ हैन? पाल्पाको फेमस बटुक है, चरचरी एकदम। हेर्नुहोस् त कति फास्टमा हाल्नु भएको छ उहाँले। त्यो वार्ड नम्बर 5 तिर जाने एउटा गाडी लैजाने बाटो खै तर एक दिन त्यहाँ राति आएर बस्यो। के चिज म यता राखेपछि एउटा आउँदै थिएँ राति नै भन्छ कि तपाईँको 10 पाल्पाको फेमस दाइरको 5 वटा गाडी थियो। बटुक पकौडाहरू है साथीहरू। यहाँको फेमस चाहिँ बटुकै हो। म चरचरीमा छु साथीहरू। यहाँ बटुक बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चिसो मौसम छ। चिसो मौसममा तातो बटुक खाएर जाने भनेर हामी यहाँ बसेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ बटुक बनाइरहनु भएको छ। म साथी पनि हुनुहुन्छ त्यहाँ। चिसो मौसम छ साथीहरू, सबैजनाले आफ्नो ख्याल गर्नुहोस् है। यो एकदम फेमस ठाउँ हो। बटुक पकौडाहरू खानको लागि यो ठाउँमा गाडीहरू रोक्ने गर्दछ। उहाँले बटुक बनाइरहनु भएको छ है साथीहरू। यसरी यहाँ बटुक बनिरहेको छ। उहाँ साउजी हुनुहुन्छ। कति जतिको कारोबार हुन्छ सर दिनमा कति जति कारोबार हुन्छ? सिजन अनुसार हुन्छ होइन? जेस राम्रै हुन्छ। डबल भिडियो कि ट्याक्कै हामीले साउजीसँग पनि कुरा गऱ्यौँ। जेस व्यापार राम्रै हुन्छ भन्नुहुन्छ, दिनमा कारोबार पनि राम्रै हुन्छ भन्नुभएको छ। यति बेलासम्म भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।